मलाई यो गणतन्त्रको राज्य व्यवस्थासँग एउटा गम्भीर गुनासो छ है। हुन त म आफै गणतन्त्रवादी मान्छे हो, म गणतन्त्रमै विश्वास गर्छु। गणतन्त्र ल्याउनको लागि 62-63 को आन्दोलनमा मैले पनि महत्त्वपूर्ण योगदान गरेको छु आफ्नो ठाउँबाट। तर यो गणतन्त्रको राज्य व्यवस्था आइसकेपछि के भयो भनेदेखिलाई नि हाम्रो विद्यालय शिक्षामा है, म शिक्षक भएको नाताले बोल्दैछु, विद्यालय शिक्षाको पाठ्यक्रममा यो राष्ट्रियता, स्वाभिमानता, देशभक्ति भन्ने कुरा चाहिँ समाप्तै भएर गयो, समाप्तै भइसक्यो। हाम्रो देशको विद्यार्थीलाई अहिले 12 कक्षासम्मलाई विद्यालय शिक्षा भन्छ। तपाईं सोध्नुहोस् 12 कक्षा पास गरेको विद्यार्थीलाई भक्ति थापा को हो त्यसले चिन्दैन, अमरसिंह थापा को हो त्यसले चिन्दैन, बलभद्र कुँवरले के गरेका थिए त्यो पनि त्यसलाई थाहा छैन, भीमसेन थापा को हुन् थाहा छैन, पृथ्वीनारायण शाहको बारेमा 2 शब्द बोल्न सक्दैन। अरू कुरा त छोडिदिनुहोस्, पछिल्लो टाइमसम्मको कुरा त तपाईले छोडिदिनुहोस्, त्यसले केही थाहै नै पाउँदैन। यसले के देखाउँछ भने नि गणतन्त्र आयो अनि पाठ्यक्रम परिमार्जन गर्न थालियो र के भनियो भने हैन यो गणतन्त्रको माटो सुहाउँदो पाठ्यक्रम सिर्जना गर्नुपर्छ, त्यसैले यो राजाहरू सम्बन्ध सबै कुरा चाहिँ पाठ्यक्रमबाट हटाउनुपर्छ भनेर भनियो। हामीले त राजतन्त्र पो हटाएको हो त, देशको इतिहास त हटाएको होइन नि। अनि राजासँग सम्बन्ध भन्ने बित्तिकै सबै देशको इतिहासै अहिले पाठ्यक्रमबाट हटाइदियो। देशलाई माया गर्नुपर्छ, देशको लागि हामीले योगदान गर्नुपर्छ भन्ने कुरा कहीँ नै कुनै शब्दमै लेखिएकै नै छैन। किनभने ती लेख्दाखेरि चाहिँ कहीँ न कहीँ राजाहरू जोडिँदो रहेछ, पृथ्वीनारायण शाह जोडिँदो रहेछ, बहादुर शाह जोडिँदो रहेछ हैन, त्रिभुवन जोडिँदो रहेछ, महेन्द्र जोडिँदो रहेछ, वीरेन्द्र जोडिँदो रहेछ। अनि त्यो जोडिँदाखेरि चाहिँ ल अब फेरि त्यो जोडियो भने त राजतन्त्रै फर्केर आउँछ नि भनेर ती सबै कुरा हटाइदिए। फलस्वरूप हाम्रा विद्यार्थीहरू राष्ट्रियताविहीन शिक्षा पढिरहेका छन्, स्वाभिमानविहीन शिक्षा पढिरहेका छन्, देशभक्तिविहीन शिक्षा पढिरहेका छन्। यसले हाम्रो देशलाई यही रफ्तारले शिक्षा जाने हो भने अबको 20 वर्षपछि हाम्रो देश कोल्याप्स नै हुन्छ। म त पञ्चायतकालीन शिक्षा पढेर आएको, मैले बहुदलकालीन शिक्षा पनि पढेर आएको। मैले 5 कक्षा पढ्दाखेरि नि नालापानीको युद्धको बारेमा सम्पूर्ण जानकारी मैले पढिसकेको थिएँ। त्यही बेला यति रगत तातेर आउँथ्यो। हामीले 5 कक्षामा नालापानीको युद्ध पढ्दाखेरि म पनि त्यो युद्धमा भइदिएको, म पनि एउटा ढुङ्गा हान्थेँ अंग्रेजको विरुद्धमा, देश जोगाउनलाई म पनि ज्यान दिन्थेँ भन्ने भावना 5 कक्षा पढ्दै आइसकेको थियो। हामीले 6 कक्षादेखि इतिहास पढ्यौं, 6 कक्षादेखि भूगोल पढ्यौं, 10 कक्षासम्ममा नेपाल एकीकरण गर्दादेखिको अहिले नेपालको अस्तित्वसम्मको सम्पूर्ण कुराहरू हामीले पढिसकेका थियौं। देशको इतिहास पढ्यो, देशको भूगोल पढ्यो, देशको भक्ति पढ्यो, देशको प्रेम पढ्यो, राष्ट्र प्रेम पढ्यो र मनमा के लाग्थ्यो भने देशभन्दा ठूलो चाहिँ केही होइन रहेछ है, यो राष्ट्रभन्दा ठूलो केही होइन रहेछ, यसलाई पहिला बचाउनु पर्छ, यसलाई पहिला जोगाउनु पर्छ, यसलाई पहिला फलाउनु पर्छ, त्यसपछि मात्रै व्यक्तिको स्वार्थ आउँछ है भन्ने कुरा 10 कक्षा पढ्दासम्म हामीले ज्ञान प्राप्त गरिसकेका थियौं। त्यसपछि आइए पढ्यो, आइएमा नेपाल परिचय भन्ने छुट्टै एउटा थियो, नेपालकै बारेमा मात्रै पढ्नु पर्थ्यो। त्यसले पनि हाम्रो राष्ट्रभक्ति, देशप्रेमको बारेमा विद्यार्थीहरूमा त्यो खालको भावना जगाउनमा ठूलो भूमिका खेलेको थियो र हामी मर्न परे यही देशमा मर्ने हो, बाँच्न परे यही देशमा बाँच्ने हो भनेर हामी बस्यौं। तर अहिलेको पाठ्यक्रममा तपाई यो एक लेस पनि पाउनुहुन्न के, तपाईले यस्तो कुराहरु कहीँ पाउनुहुन्न है। 12 कक्षा पास गरेको छ हैन, त्यो 12 कक्षा पास गरेको विद्यार्थीलाई यो देशमा 77 वटा जिल्ला छ भन्ने नै थाहा छैन है। उत्तरमा हिमाल प्रदेश छ, बीचमा पहाड प्रदेश छ, दक्षिणमा तराई प्रदेश छ भन्ने नै थाहा छैन है। यो देशमा कतिवटा खोला नाला छन्, कतिवटा हिमाल छन्, कतिवटा ताल छन् भन्ने कुरा नै थाहा छैन। अनि कस्तो शिक्षा पढाइयो भन्दाखेरि चाहिँ ल अहिले त विश्वव्यापीकरण अरे, भूमण्डलीकरण अरे, विश्वको बारेमा पढ्नुपर्छ भनेर अमेरिकाको बारेमा, जापानको, अस्ट्रेलियाको कहाँको बारेमा पढाइयो। त्यो पनि पढाउनै पर्ने कुरा हो, ठीक छ, तर त्यो दोस्रो प्राथमिकता हो नि त, पहिलो प्राथमिकता होइन। म त अंग्रेजी टिचर हो, पढाउँछु के पाठहरू है, के पढाउँछु भन्दा अमेरिकाको थ्याङ्क्स गिभिङ कल्चरको बारेमा पढाउनुपर्छ, इस्टरको बारेमा पढाउनुपर्छ है, क्रिसमसको बारेमा पढाउनुपर्छ है, विदेशीहरूले बर्थडे कसरी मनाउँछन् भनेर पढाउनुपर्छ। म त कोही बेला आँखाबाट आँसु आउँछ के, मन पुरा चिरा पारेर आउँछ। हामीले हाम्रै देशको बारेमा चाहिँ खोइ पढाएको, हाम्रो दशैं, हाम्रो तिहार, हाम्रो छठ, हाम्रो उभौली हैन, हाम्रो लोसारको बारेमा खोइ पढायौं हामीले हैन। हाम्रै देशको पृथ्वीनारायण शाहको बारेमा, हाम्रै देशको भीमसेन थापाको बारेमा हैन, हाम्रै देशको महेन्द्रको बारेमा अथवा जंगबहादुर राणाको बारेमा राम्रो होस् नराम्रो खोइ पढायौं हामीले पढायौं नेल्सन मण्डेला, हामीले पढायौं अल्बर्ट आइन्स्टाइन हैन। प्रमुख प्राथमिकता छ आफ्नो देशलाई भुलेर अर्काको देश हामी पढाइरहेका छौं। यसमा मेरो ठूलो गुनासो छ। अब यही पाठ्यक्रम अब निरन्तर 20 वर्ष रह्यो भने हाम्रो देश कोल्याप्स हुन्छ। अब यो पाठ्यक्रम
तुरुन्त परिमार्जन गर्नतिर लाग्नुपर्छ र देशको बारेमा पहिलो प्राथमिकता दिएर पाठ्यक्रम निधान गरिएन भने हाम्रो देशको अस्तित्व समाप्त हुन्छ र अबको पुस्ताले यो देश भन्न पाउने छैन। किनभने अमेरिका किन अमेरिका भयो? उसले आफ्नो देशको बारेमा बढी पढायो। जापान किन जापान भयो? आफ्नो देशको बारेमा बढी पढायो। चीन किन चीन भयो? आफ्नै देशको बारेमा बढी पढायो जनतालाई। हाम्रो देशमा चाहिँ खै त के भइदियो भने राजा महाराजाको बारेमा बोल्ने बित्तिकै यो राजतन्त्र हुन्छ भन्ने किसिमको धारणाले गर्दाखेरि राजा र महाराजाहरूको इतिहास हटाउने क्रममा देशभक्ति हटायो, राष्ट्रप्रेम नै हटेर गयो के। किनभने राजा महाराजा हामीले त राजतन्त्र न ल्याएको हो, राजतन्त्र न फालेको हो। राजा महाराजाको इतिहास उनीहरूले गरेको योगदान त फालेको होइन नि त। किनभने यो देश निर्माण हुनको लागि, यो देश बनिनको लागि उनीहरूले केही न केही त योगदान गरेका थिए। त्यो राजा महाराजासँग सम्बन्ध सम्पूर्ण कुरा हटाउने हुँदाखेरि पाठ्यक्रमबाट देशप्रेम हटेर गयो, देशभक्ति हटेर गयो, स्वाभिमान हटेर गयो, देशको इतिहास हटेर गएको छ। यसमा मेरो गम्भीर गुनासो छ। सम्पूर्ण सम्बद्ध जो मेरो यो भिडियो सुनिरहनु भएको छ, तपाईहरुले यसको आवाज उठाइदिनु पर्यो र पाठ्यक्रम परिमार्जन गरेर हाम्रो देशलाई पहिलो प्राथमिकतामा राखेर बनाइने पाठ्यक्रम पाठ्यपुस्तक बनिनुपर्छ। होइन भने हाम्रो देश अब एक पुस्तापछि हामीले देश भन्न पाउने छैनौं। थ्यांक यू।